पहिलो आवाज उद्यमशीलताको लागि, दोस्रो आवाज स्वतन्त्रताको लागि, तेस्रो आवाज समानताको लागि। नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण श्रोता कार्यक्रम गरे सकिन्छमा म सुनिताको। प्रविधिमा हुनुहुन्छ रिमा शाही, यो जननी एफएम 90.6 र इन्टरनेट अनलाइन www.jananiefm.com लगन गरेर संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। हजुर, जीवनमा हामीसँग आत्मविश्वास, इच्छा शक्ति, सपना, उत्सुकता जस्ता कुराहरू हुन जरुरी छ। मैले केही गर्नुपर्छ भन्ने भावना र इच्छालाई मेहनतमा परिणत गर्न सक्नुपर्दछ, ताकि हामी आफ्नो सपना, रहर र आवश्यकतालाई पुरा गर्न सकौँ। हो, हामी यसै विषयसँग केन्द्रित रहेर कार्यक्रम गरे सकिन्छमा कुराकानी गर्नेछौँ। समाजमा एउटा सफल व्यवसायी तथा उद्यमी हुनुभएकाहरूको सङ्घर्ष, चुनौती, साथ सहयोगको विषयमा पनि केन्द्रित रहनेछौँ भने आफ्नो व्यक्तिगत सफलता त छँदैछ, त्यो बाहेक सामाजिक तथा राष्ट्रिय रूपमा पनि व्यवसायको उद्यमीको हिसाबले गगन चुम्न सफल व्यक्तिहरूको अनुभवको बारेमा पनि कुराकानी गर्नेछौँ। कार्यक्रम गरिसकिन्छमा आजको श्रृङ्खलामा तपाईँ हामीसँग आफ्ना अनुभव साट्दै हुनुहुन्छ सामाजिक अभियन्ता एवं सफल व्यवसायी हुनुहुन्छ हामीसँग विनोद केसीजी। उहाँ एउटा व्यवसायी मात्रै होइन, उहाँ एउटा राजनीतिक पाटोमा एउटा सशक्त भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्तित्व भने हुनुहुन्छ। उहाँले यो स्थानसम्म आइपुग्नको लागि के कस्ता समस्याहरू भोग्नुभयो, साथ सहयोग कस्तो रह्यो, व्यवसायी बन्न के साँच्चै नै ठुलो एकदमै धेरै लगानी चाहिएला त? हजुर, आउनुहोस् यस्तै विषयमा हामी कुरा गर्नेछौँ विनोदजीसँग। स्वागत छ यहाँलाई विनोदजी कार्यक्रम गरे सकिन्छमा। धन्यवाद सुनिताजी, र यो जननी एफएम परिवारप्रति यो अवसरको निम्ति धन्यवाद पुनः एकपटक दिन चाहन्छु। विनोदजी, के छ खबर तपाईँको? आराम हुनुहुन्छ? कुशल मङ्गल? सबै ठिकै छ, कुशल मङ्गलम। एकदमै है, ल ठिकै छ, हामी एकदमै भाग्यशाली भनौँ, तपाईँ एकदमै आरामै भएर हामीले तपाईँलाई पाएका छौँ आज तपाईँको दुःख सुख, तपाईँको अनुभवहरू बाँड्नको लागि, श्रोतामाझमा पुर्याउनको लागि हामीसँग जुट्दै हुनुहुन्छ। हामीले तपाईँलाई पाएका छौँ, हामी पनि एकदमै भाग्यशाली नै मान्नुपर्छ तपाईँको समय पाएका छौँ हामीले। के छ, तपाईँले तिनवटा हार्डवेयरहरू हाँक्दै हुनुहुन्छ यति बेला, ड्राइभर भएर है, गाडीको ड्राइभर होइन कि तपाईँ यति बेला चाहिँ संस्थाको एउटा प्रोप्राइटर भएर, संस्था हार्डवेयरहरूको चाहिँ प्रोप्राइटर भएर हाँक्दै हुनुहुन्छ तिनवटा, शुभ लक्ष्मी ट्रेडिङ, शुभ तारा ट्रेड एन्ड सप्लायर्स र पोखरा ट्रेडर्स। हजुर, यो तिनैवटा हार्डवेयरहरू कहाँ कहाँ छन् त तपाईँको? धन्यवाद सुनिताजी, पक्कै पनि तिनवटा हार्डवेयरको अहिले ड्राइभर बनेको छु, तपाईँ भने जस्तै संस्थालाई अगाडि बढ्ने क्रममा छु। र मेरो यो पहिलो हार्डवेयर रानी पौवा 11 पोखरामा रहेको छ, पुरानो धारामा। र यो शुभ तारा ट्रेडिङ सप्लायर त्यहाँ रहेको छ भने दुईवटा अरू पोखरा ट्रेडिङ र शुभलक्ष्मी ट्रेडिङ हाम्रो बिरौटा 17 रहेको छ। र शुभ तारा ट्रेडिङ सप्लायर र शुभलक्ष्मी ट्रेडिङबाट हाम्रो हार्डवेयर जन्ने सिमेन्ट रड लगायतका घर निर्माणका सम्पूर्ण सामग्रीहरूको सप्लाई हुन्छ र हामी त्यसको बिक्री गरिन्छ भने पोखरा ट्रेडिङबाट हामीले ढोकाको काम गरिएको छ। रेडिमेड र तपाईँको नेपाली र इन्डियन ढोका, रेडिमेड ढोकाहरूको चाहिँ हामीले सप्लाई गर्छौँ। विनोदजी, कति भयो तपाईँ पोखराको बसाइ गर्न थाल्नु भएको? लामो भयो, यो लगभग 3 पुग्न लाग्यो र 3 हार्डवेयर व्यवसायमा संलग्न भएको पनि लगभग 3 हुन लाग्यो। भनेपछि लगभग 3 भयो तपाईँले यो व्यवसायमा आबद्ध हुनुभएको। ए, भनेपछि के छ, कतिको दुःख हुँदो रहेछ स्टार्टमा? दुःख त अवश्य नै हुन्छ नै, मेहनत नगरी हामी केही कुरामा पनि सफलता हासिल गर्न सक्दैनौँ। हजुर, र यसका यसलाई पनि आफ्नो यसलाई आवश्यक पर्ने मेहनत गरेका छौँ र दुःख अवश्य नै, दुःख सुख सबै हुन्छ व्यवसायमा। भनेपछि दुःख पनि थियो, सुख पनि थियो, सुख पनि हुन्छ। ल, अब कुराकानी गर्दै गर्दाखेरि सुखका केही कुरा सुनाउन त। सुख त यस्तो छ, अब हामी 3 इतिहासमा पुगेका छौँ, मेरो व्यवसाय मैले सञ्चालन गरेको लगभग 3 हुन लाग्यो। हजुर, 3 अन्तरालमा हामीले पसललाई बढाएर 3 बनाएका छौँ। हजुर, र यसमा जब हामीले हाम्रो त्यहाँ काम गर्ने स्टाफ, ड्राइभर लगायतका थुप्रै
साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई जब हामीले महिनाको अन्तिममा सबैको ब्याङ्क एकाउन्टमा हामीले जब उहाँहरूले कमाएको परिश्रम हामीले डिपोजिट गर्छौँ, त्यति बेला अत्यन्तै आनन्द हुन्छ र हामीले पनि यो गर्न सक्दो रहेछौँ, हामीले पनि हामी एकजनाले एक दुईजनाले पनि यो काम गरेर हामीले 14-15 जनालाई हामीले रोजगार दिन सक्ने रहेछौँ। भनेपछि तपाईँले 14-15 जनालाई रोजगार दिनुभएको छ? अवश्य, अहिले हाम्रो अन्तर्गत रहेर एकाउन्ट हेर्ने, तपाईँको सेल्स हेर्ने, पर्चेज हेर्नेदेखि लिएर तपाईँको अब वर्किङ स्टाफहरू, लोड अनलोड गर्ने ड्राइभरहरू लगायत गरेर हामीसँग अहिले 14-15। विनोदजी, कतिजना तपाईँको स्टाफमा चाहिँ महिला कति र पुरुष कतिजना हुनुहुन्छ? महिला हाम्रो एकजना मात्रै हुनुहुन्छ अहिले। हजुर, उहाँले एकाउन्टिङ मात्रै हेर्नुहुन्छ। हजुर, फेरि महिलालाई अब यो लोड अनलोड गर्ने, ड्राइभिङ गर्ने, ट्र्याक्टर चलाउने कामहरू उपयुक्त पनि हुँदैन। हजुर, र फर्दर चाहिँ अब महिला चाहिने ठाउँमा त हामीले महिला पनि राखेका छौँ। हजुर, अनि अहिले तपाईँ विगत 2 वर्षदेखि अब 3 वर्षको 3 वर्ष पुरा भइसक्यो, 3 वर्षमा तपाईँको अब 4 वर्षमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यो हार्डवेयरको यो व्यवसायको समयमा चाहिँ? अनुभव लामो पनि छ र कस्तो भने मिठो पनि होला, मिठो पनि पक्कै पनि, मिठो पनि भयो होला, कति कति दुःख पनि भयो, ती तीता दिनहरू पनि छन्। हजुर, र समग्रमा म अहिले सन्तुष्ट छु र त्यो अनुभवबाट केही सिकेको छु र नयाँ व्यवसाय अब अगाडि बढाउँदै गर्दा ती अनुभवहरू पक्कै पनि एउटा शिक्षाको पाठ चाहिँ हुनेछन्। भनेपछि पैसा पनि कमाउनु भएको छ? पैसा कमाइएको छ र त्यो कमाइएको पैसा इन्भेस्टमेन्ट भइरहेको छ, त्यसैले पैसा कमाएको भन्दा पनि हामीले त्यहाँ सिकेका कुराहरू एउटा सामान्य परिवारको सदस्यको रूपमा रहेर एउटा व्यवसाय सञ्चालन गर्दा कति चुनौतीहरू हामीले सामना गऱ्यौँ, कति कुराहरू हामीले सिक्यौँ, ती सिकेका कुराहरू जीवनका एउटा अमूल्य सम्पत्तिको रूपमा कमाइएको छ। विनोदजी, तपाईँले यति बेला 3 वटा हार्डवेयरहरू सञ्चालन गर्दै गर्दाखेरि 3 वटा हार्डवेयरहरूको एउटा व्यावसायिक रूपमा तपाईँले गरिराख्दाखेरि वैदेशिक यात्रामा तपाईँ कतै कहीँ कतै विदेश जानुभयो कि नै? म त्यस्तो काम गर्ने अथवा पढ्ने भनेर विदेश चाहिँ गएको छैन र यही व्यावसायिक सिलसिलामा मेरो 2 पटक थाइल्यान्ड भ्रमण चाहिँ भएको छ व्यावसायिक सिलसिलामा मात्र। हजुर, र म पढ्दै गर्दा मेरो व्यावसायिक यात्रा मैले तय पनि गरेको थिएँ, सोचेको पनि थिएँ, पछि मैले कन्टिन्यू गरिनँ त्यसले। म व्यवसायमा इन्भल्भमेन्ट भइसकेपछि मेरो चाहिँ भ्रमण विदेश भ्रमण मात्रै रह्यो र यो गएको 2 वर्षमा म 2 पटक थाइल्यान्ड चाहिँ प्रस्थान गरेर घुमेर पनि। हजुर, तपाईँले यो व्यवसाय सुरु गर्नुभन्दा पहिला अरू कुनै जागिर खाने कतै? म ब्याचलरसम्म म विज्ञानको विद्यार्थी थिएँ र त्यसपछि मैले राजनीतिमा पनि मेरो अलिअलि मुभमेन्ट हुने हुनाले मैले समाजशास्त्र पढ्न लाएँ ट्युबमै। त्यसपछि त्यति बेलासम्म मैले स्कुल कलेजहरू पढाउँथेँ, काठमाडौँमा पनि म पढाएँ र त्यसपछि म आफू जन्मेको ठाउँमा गएर कम्तीमा पनि 1.5 वर्ष जति मैले कलेजमा पढाएँ त्यहाँ। तपाईँको जन्मेको ठाउँ चाहिँ कहाँ? मेरो स्याङ्जा चिन्नेवास 3, चिन्नेवास गाविस 3, त अहिले साबिक बिरुवा गाउँपालिका 6 भएको छ। ए हजुर हजुर, यो स्याङ्जाबाट लगभग हाम्रो 30 किलोमिटर जति भित्र पर्दछ। ए, भनेपछि तपाईँ एउटा लेक्चर पनि हुनुभयो? हजुर, लेक्चर पनि हुँदाखेरि तपाईँ देश शिक्षा पेसातिरै नगएर त्यो बाटो चाहिँ कसरी व्यवसायतिर मोडिनु भयो? यसमा 2-3 कारण छन्। हजुर, भन्न मिल्छ? भन्न मिल्छ। जस्तै एउटा आवश्यकताको कुरा भयो। हजुर, र मैले चाहिँ आफूलाई जुन आवश्यक कुराहरूको परिपूर्ति एज अ स्यालेरी बेसमा बसेर काम गरेर शिक्षण गरेर मैले पुर्याउन सक्दिनँ भन्ने अनुभव भयो। यसो भन्दै गर्दा तमाम शिक्षकहरू जो विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति अलिक खटिरहनु भएको छ उहाँहरूलाई मैले चाहिँ अन्डरस्टेन्ड गर्न खोजेको होइन, उहाँहरूको मेरो ठुलो सम्मान छ, तैपनि मेरो निम्ति यो चाहिँ सदैव गरिरहने र सदैव मलाई त्यहाँ अल्झाइरहने त्यो पेसा मलाई बन्न सकेन र म चाहिँ त्यस्तै खालको साथीहरूको व्यवसाय गर्नुपर्छ, केही फरक गर्नुपर्छ भन्ने साथीहरूको चाहिँ हाम्रो छलफल पनि हुन्थ्यो र त्यही अनुरूपले हामीले यहाँ पोखरामा सुरु गऱ्यौँ। भनेपछि परिवारमा को को हुनुहुन्छ अहिले? परिवारमा म हाम्रो अब ठुलो परिवार छ, बुवा आमा स्याङ्जामा बस्नुहुन्छ, भाइ बहिनीहरू चाहिँ काठमाडौँमा हुनुहुन्छ, दाइ र म चाहिँ यहाँ बस्छौँ र मेरो श्रीमती पनि छ यहाँसँगै, अनि अहिले एकजना एउटा पसल चाहिँ दाइले पनि सहयोग गर्नुहुन्छ, माथि हेर्नुहुन्छ भने, बाँकी 2टामा चाहिँ मैले समय दिइरहेको छु। अहिले हाम्रो दाइ म 2टै व्यवसायमा संलग्न छौँ र अहिले चाहिँ परिवार त हाम्रो 3 ठाउँमा बसोबास छ। भनेपछि कस्तो रह्यो तपाईँको यो व्यवसायमा लाग्दाखेरि सुरुवाती तुम्नेको दिनहरूमा घर परिवारबाट साथ सहयोग कस्तो रह्यो तपाईँको?
पहिलो कुरो त इन्भेस्टमेन्टकै व्यवसाय भनेपछि सबैले तपाईँले हामीले सबैले सामान्य रूपमा बुझ्ने भनेको इन्भेस्टमेन्ट कसरी गर्ने, त्यसको क्यापिटल कहाँबाट जुटाउने भन्ने नै हो। र त्यसको सिलसिलामा बुवा आमाबाट त सधैँ गर्नुपर्छ र मैले अहिलेसम्म गरेको डिसिजनमा बुवा आमाले त यो गर्नु हुँदैन भन्ने अहिलेसम्म भएको छैन। तैपनि म जहाँ गएर पढाउँथेँ म त्यहाँ मेरो बुवा पनि शिक्षक हुनुहुन्थ्यो र बुवालाई एउटा खालको म यो अप्पर लेभलमा छोराले पढाउँछ र यसलाई कन्टिन्यू गरिदिए हुन्थ्यो, भोलि यहाँको चाहिँ प्राचार्य भइदिए हुन्थ्यो भन्ने खालको बुवाको इच्छा चाहिँ मैले बुझेको थिएँ। तर मलाई कहिले पनि म व्यवसाय गर्न पोखरा जान्छु भनिसकेपछि मैले कहिले रोकटोक गर्नु भएन, नगए हुन्न भन्ने जस्तो एक्चुली कुरा गर्नुभएको थियो। म अहिले डिसिजन गरिसकेँ भनेर भने। र अरूको कुरा इन्भेस्टमेन्ट जुटाउने कुरामा फ्यामिलीको केही न केही सहयोग त पक्कै पनि रह्यो। हामीले यत्रो करोडौँको व्यवसाय सञ्चालन गर्नको निम्ति पक्कै पनि बुवा आमाबाट सबै कुरा ल्याएर सम्भव पनि थिएन र हामी मध्यम वर्गको एउटा सामान्य शिक्षकको घरमा जन्मेपछि हामीले त्यो अपेक्षा पनि बुवा आमाबाट गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो गलतै हुन्छ। तर कति जब बुवा आमाले सहयोग गर्न सक्नुहुन्छ र कति बुवा आमाले जुटाउन सक्नुहुन्छ, कति मोटिभेट गर्न सक्नुहुन्छ भन्ने कुरामा बुवा आमाको परिवारको पूर्ण रूपमा मैले साथ पाएँ र बुवा आमाको साथबाट त्यो क्यापिटलको मात्रै साथ होइन कि सधैँ उत्साह दिने इन्करेजमेन्ट गर्ने साथ चाहिँ अझै पनि पाइरहेको छु। क्यापिटल त आफै जेनेरेट गर्नुपर्छ भनेर पनि हामी आफै जेनेरेट पनि गर्नलाई यो धेरै धेरै लगानीको लागि चाहिँ तपाईँले आफैसँग गोजीभरि थियो कि कतैबाट लोन लिनुभयो के गर्नुभयो कसरी सुरुवात गर्नुभयो? यो बजारमा दुईवटा खाले भनाइ चाहिँ स्थापित छ, व्यवसाय गर्नलाई पैसा चाहिँदैन भन्ने छ एउटा। हजुर, यसलाई फेरि हामीले छुट्टै डिस्कसन गर्नुपर्छ, यो किन चाहिँदैन कसरी चाहिँदैन भन्ने। र सँगसँगै कम्तीमा पनि सोच बनाइसकेपछि मैले यो गर्छु भनेर स्टार्ट गरिसकेपछि मिनिमम इस्टाब्लिसमेन्ट पसललाई अथवा अफिसलाई अथवा व्यवसाय सञ्चालन गर्दा त्यो उद्यमलाई मिनिमम इस्टाब्लिसमेन्ट गर्नको निम्ति आवश्यक पर्ने कुराहरू त हामीले जसै पनि म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि यो क्यापिटल जेनेरेट भनेर भन्न खोज्नुभयो होला हजुरले। क्यापिटल जेनेरेट मेरो घरबाट पनि भयो केही र केही चाहिँ साथीभाइबाट पनि भयो र केही शुभेच्छुकहरूबाट पनि भयो र सहयोग गर्नुभयो, विश्वास गर्नुभयो, त्यो नै ठुलो कुरा थियो। जुन विश्वास उहाँले गर्नुभयो र उहाँले दिएको विश्वासले मैले अझै विश्वासमै राखिरहेको छु होइन। त्यही भएर अब त्यो त्यसरी जेनेरेट भयो, क्यापिटल चाहिँ त्यसरी जेनेरेट भयो। व्यवसाय गर्न सुरुका दिनमा अलिक चुनौती पनि थियो, हामीले सुरु गर्दा विभिन्न खाले चुनौतीहरू हुन्छन्, त्यो चुनौतीहरूलाई अलिक पार गर्दै गर्दै चुनौतीहरूलाई कम अनि नाफालाई बढी बोलाउनु पनि समयमा आइपुगेका छौँ र त्यसरी नै जेनेरेट भयो भन्न चाहन्छु। ए भनेपछि सबै पैसाहरू आफैसँग लगानी चाहिँ आफैसँग टन्न भएर चाहिँ तपाईँले? होइन होइन, मसँग कति पनि थिएन भन्दा नि भयो। मेरो लास्ट मन्थको लास्ट थ्री मन्थको स्यालेरी लगभग टेन्टेटिभ 1,30,000 मेरो खातामा थियो। मसँग भएको पैसा भनेको त्यही हो, अरू सबै मैले यताउता सरसापट ऋणधन सहकारी बेच्ने त्यसरी नै जेनेरेट गरेको, मसँग कति पनि थिएन भन्दा पनि हुन्छ। किनभने यत्रो यो हाम्रो व्यवसाय इस्टाब्लिसमेन्ट गर्नको निम्ति नै सुरुमै 1 करोड रुपियाँ टेन्टेटिभ लाग्छ है, त्यसको निम्ति मसँग 1.5 लाख मात्रै थियो, मसँग त्यति धेरै पैसा चाहिँ थिएन। जसले शुभेच्छा दिएर सबैले सहयोग गरेर विश्वास दिएर गर्नुभयो उहाँहरूप्रति म सधैँ आभारी नै छु। र पैसा नभइकन व्यवसाय गर्न सकिन्छ, व्यवसाय गर्नलाई पैसा चाहिँदैन भन्ने जुन समाजमा एउटा स्थापित एउटा वाक्य पनि छ, त्यो कसरी हुँदो रहेछ भन्ने कुरा त्यति बेला पनि मैले अलिकति अनुभव गरेको थिएँ। पैसा त चाहिँदो रहेछ तर आफ्नो नचाहिँ रहेछ, अर्काको ल्याएर चलाउने रहेछ भन्ने मैले बुझेँ होइन। त्यसरी चाहिँ सुरुवात भयो। भनेपछि गरिसकिन्छ, आफूसँग दुई पैसा गोजीमा नहुँदा पनि, टन्न पैसा नहुँदा पनि, विदेश गएर कमाएर डलर कमाएर नआए पनि, हामी यहीँ बसेर पनि त केही गर्न गरे त सकिन्छ, अवश्य सकिन्छ। र जुन डलर ल्याउनु पर्ने, पैसा ल्याउनु पर्ने भन्ने जुन विषय छ, यसमा हाम्रो सोच चाहिँ कहिले पनि गलत हुन, त्यसलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। उद्देश्य एउटा सही राख्यौँ, पोजिटिभ राख्यौँ भने, हामीले सकारात्मक उद्देश्य राख्यौँ र यो हामीले जस्तै हामीले व्यवसाय गर्छु, यहाँ कस्तो थाहा भन्दा व्यवसाय गर्छु भन्ने पनि यहाँ कसैले पनि तपाईँलाई पैसा दिँदैन। म भोलि अस्ट्रेलिया जानियो भन्यो भने यहाँ जसले पनि पैसा चाहिँ ब्याजै खोजेर भए पनि दिन्छ। त्यो ट्रेन्डलाई भत्काउनु लागि पनि हामीले के गर्नु जरुरी छ भने हामीले ल्याएको पैसा हामीले सदुपयोग गरेर व्यवसाय लगाएर त्यो व्यवसायलाई सफल बनाएर हामीले रिटर्न दिन सक्यौँ भने फर्दर अरू कसैले पनि व्यवसाय गर्नलाई ऋण धन पाउन सक्छ। त्यो खालको वातावरण हामीले पनि सिर्जना गर्नुपर्नेछ। तर यहाँ कस्तो छ भने समाज हाम्रो निम्ति जसले नेपालमा केही गर्छु भनेको छ, नेपालमै बसेर म केही गर्छु गर्न सक्छु भन्ने आँट भएकालाई पनि समाज अलिकति प्रतिकूल छ, समाज यसको एस्पेक्टमा छैन। त्यसैले कतिपयलाई यो गाह्रो पनि भइरहेको छ, मलाई नै गाह्रो भएको थियो। मलाई व्यवसाय सुरु गर्ने बेला यत्रो लगानी गरेर किन व्यवसाय गर्छ, यति बरु 15-20 लाख खर्च गरेर अमेरिका अस्ट्रेलिया गए हुन्छ सेटलमेन्ट हुन्छ भनेर नभन्नुभएको आफन्त पनि, त्यसरी भन्नुभएको आफन्त नि हुनुहुन्थ्यो होइन। गर्नुपर्छ
भनेर भन्नुहुने पनि हुनुहुन्थ्यो, त्यो कम हुनुहुन्थ्यो। भनेपछि तपाईँलाई विदेश जानको लागि पनि त्यतातिर प्रेरित गराउनेहरू पनि कम हुनुहुन्थेन? एकदमै सबभन्दा 90% विदेश जानुपर्छ, यहाँ बसेर के हुन्छ। तर यो कुरालाई वैदेशिक यात्रा नै अब कमाउनको लागि, जीवनमा सक्सेसफुल हुनको लागि चाहिँ वैदेशिक यात्रा नै अप्नाउनु पर्छ भन्ने कुरालाई चाहिँ तपाईँले चिर्दै तपाईँले आफ्नै व्यवसाय सुरु गरेर यहाँसम्म आइपुग्नु भयो। हो, एकदमै। अहिले त यो कुरा आधारभूत रूपमै परिवर्तन भएको पनि छ। जस्तै विदेशमा गएर, अमेरिका अस्ट्रेलिया गएर फर्केर आएर यहाँ व्यवसाय गर्नेहरू थुप्रै इक्जाम्पलहरू हुनुहुन्छ। र त्यस्तै गरी त्यो कुराको ट्रेन्ड त अहिले पनि छ, त्यति बेला मैले सुरुवात गर्ने बेलामा पनि थियो, र अहिले चाहिँ ल ठिकै गरेको रहेछ भनेर भन्न पनि लाग्नु भएको छ कतिपयले, होइन। त्यो कुरामा त म आफै पनि सन्तुष्ट छु, र पक्कै पनि उहाँहरू पनि जसले मलाई विदेश जानुपर्छ भनेर भन्नुहुन्थ्यो, उहाँहरू पनि पक्कै पनि कन्भिन्स हुनुहुन्छ जस्तो लाग्दछ। जननी एफएम 90.6 सुन्दै हुनुहुन्छ, यो हो कार्यक्रम गरि सकिन्छ। सफल व्यवसायी विनोद केसी हुनुहुन्छ हामीसँग, सफल व्यवसायी एवं सामाजिक अभियन्ता पनि भन्न रुचाउनुहुन्छ उहाँले। उहाँसँगको कुराकानी हामी केही समयपछि जोड्ने नै छौँ। समय भएको छ व्यापारिक विश्रामको। यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गरि सकिन्छमा। जननी एफएम 90.6 सुन्दै हुनुहुन्छ र इन्टरनेट अनलाइन www.jananiefm.com लगन गरेर संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। हामीले सफल व्यवसायी राजनीतिक कर्ता पनि भन्न रुचाउँछौँ, र एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, विनोद केसीजी हुनुहुन्छ। उहाँको तिनवटा हार्डवेयर जुन रहेको छ, शुभतारा ट्रेड एन्ड सप्लायर्स रानी पौवा, शुभलक्ष्मी ट्रेडिङ बिरौटा र पोखरा ट्रेडर्स रहेको छ, र यो तिनैवटा हार्डवेयरको चाहिँ उहाँ प्रोभाइडर हुनुहुन्छ विनोद केसी। आउनुहोस् उहाँको कुराकानीलाई, उहाँको अनुभव, उहाँको कुराहरूलाई हामी यति बेला साटिरहेका छौँ, तपाईँको माझमा ल्याइरहेका छौँ। विनोदजी, अब यहाँसम्म आइपुग्दाखेरि तपाईँले चाहिँ राजनीतिक विषयलाई पनि तपाईँले बुझेर आउनु भएको छ एकदमै ठिकै छ। यो व्यवसायको लागि चाहिँ, एउटा उद्यमी सफल व्यवसायी बन्नको लागि चाहिँ राजनीतिक पाटो, राजनीतिको भूमिका, त्यसको महत्त्व के छ? पक्कै पनि राजनीति र व्यवसाय भिन्न गर्न नमिल्ने विषयवस्तुहरू हुन् भन्ने मलाई लाग्दछ। विश्वको ट्रेन्ड हेरे पनि र नेपालको ट्रेन्ड हेरे पनि, जब राजनीति गर्ने राजनीतिकर्ताले राज्य सञ्चालनमा पुग्छन्, त्यति बेला के हुन्छ भने व्यवसायले तिरेको करबाट जेनेरेट भएको त्यो इकोनोमीलाई, त्यो क्यापिटललाई उनीहरूले जेनेरेट गरेर आफ्नो पोलिसीहरू बनाउनुहुन्छ, र त्यही पोलिसी अनुसार लक्ष्य निर्धारण गर्नुहुन्छ, कति विकास गर्ने, कहाँ के गर्ने भन्ने कुरा। हामी जस्तै व्यवसायीहरूले आम नागरिकले तिरेको जुन ट्याक्स हुन्छ, त्यो ट्याक्सको पैसाबाट उहाँलाई राखेर, टेबलमा राखेर मात्रै उहाँले आफ्नो पोलिसीहरू बनाउँछ। त्यसरी यो कस्तो भने एउटै सिक्काको दुई पाटा जस्तै हो राजनीति व्यवसाय भन्ने मलाई लाग्दछ। र फेरि वातावरणको हिसाबले सोध्नु भएको हो भने, राजनीति एज अ राजनीतिकर्मीको रूपमा पनि म रहेको कारणले, राजनीति क्याडर, राजनीतिको एउटा क्याडर, राजनीतिको एउटा सदस्य हुँदै गर्दा र एउटा व्यवसायी पनि हुँदै गर्दा राज्यलाई हेर्ने दृष्टिकोण अलिकति भिन्न हुने रहेछ। राजनीति एउटा कुनै पार्टीको सदस्य भएर राजनीति गर्दै गर्दा, जब म विद्यार्थी हुँदा राजनीति गरेँ र अझै पनि कतिपय ठाउँमा आफ्नो खालको म मुभमेन्टमा म सदस्य भएको हुन्छु, त्यति बेला त्यो खालको सर्कलसँग छलफल हुँदा राज्यलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने, हाम्रो पार्टी सरकारमा गयो भने सबै कुरा गर्छ, हाम्रो पार्टी सबमा गरे व्यवसायको हित पनि गर्छ, मजदुरको हित पनि गर्छ, होइन, देशको चाहिँ सुरक्षाको हित पनि गर्छ भन्ने हुन्छ भने, व्यवसायी एज अ व्यवसायी राज्यलाई हेर्ने दृष्टिकोण त्यसको अन्तर्वस्तुभित्र पुगिन्छ, र राज्यले कस्तो खालको नीति निर्माणहरू बनाउँछ र त्यो व्यवसायलाई हितमा छ कि छैन भन्ने कुरा हामीले चाहिँ त्यसलाई चाहिँ एनालाइज गर्न थालिन्छ। र अहिलेको करेन्ट यो जुन खालको यो वर्तमान परिप्रेक्ष्यमा, यो वर्तमान समयमा के छ भने, राज्य व्यवसाय मैत्री देखिएको छैन। कतिपय कर्पोरेट लेभलको मानिसहरूले जसले चाहिँ अरबौँ खरबौँ जम्मा पारेर व्यवसाय सञ्चालन गर्नुभएको छ, उहाँहरूले चाहिँ राज्यलाई उपयोग पनि गर्न सक्नुभएको छ, आफ्नो अनुकूल ढालेर, आफूले भने जस्तो पोलिसी बनाएर उहाँले नाफा आर्जन पनि गर्नुभएको छ भने, हामी जस्तो भर्खरै उद्यमी हुँदै गरेको, हामी जस्तो आफ्नो क्यापिटललाई जेनेरेट गरेर बल्ल बल्ल हामीले व्यवसाय सञ्चालन गरेर सानोतिनो सफलता हासिल गरेका छौँ, हामी र राज्य
सहयोगी देखिएको छैन र राज्यले आफ्नो पोलिसीहरू कतिपय कुराहरू एडमिट गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मेरो बुझाइरहेको छ। यो घरेलु उद्योग तथा यो ठुला उद्योगहरूमा दर्ता भएका व्यवसायीहरू यो उद्योगहरूको स्थितिको लागि चाहिँ कस्तो छ? राज्यबाट चाहिँ कुनै पहुँच, राज्यको कुनै राहत सहयोग? यस्तो छ, अहिले त जस्तो छ भने अहिले जुन रिसेन्टली गभर्मेन्ट चेन्ज भइसकेपछि चाहिँ अहिले जस्तै हामीलाई अहिले आवश्यकता राज्यले आएर हामीलाई अनुदान दिए भनेर हामीले भनेका होइनौँ। हजुर, हामीले राज्यले आएर हामीलाई चाहिँ हामीलाई स्टाफिङ राज्यले गर्दै हामीले भ्याटतिरहेको छौँ भन्न नखोजेको पनि होइन। तर अहिले कस्तो छ भन्दा जुन ब्याङ्किङतिर हामीले जब लोन लिन्छौँ, ब्याङ्किङको इन्ट्रेस्टको कुरा छन् होइन, त्यसपछि गएर कर कार्यालयले गर्ने कतिपय कुराहरू, नियमनका कुरा छन्, यी कुराहरूमा हामीले चाहिँ हाम्रो केही कुराहरू मतभेद रहेको छ। जस्तै अहिले तपाईँको व्यवसाय सञ्चालन गर्छु भन्दा पनि ब्याङ्कहरूले अहिले हायर इन्ट्रेस्ट लगाइरहेको छ, 13%, 14% इन्ट्रेस्ट लगाइरहेको छ भने अब अहिले चाहिँ कस्तो छ भने त्यो इन्ट्रेस्ट हामीले चाहिँ सहुलियत राज्यले गरिदिनुपर्छ। राज्यले इन्ट्रेस्ट लगायतका कुराहरूमा चाहिँ र ट्याक्स लगायतका कुराहरूमा चाहिँ राज्यले चाहिँ केही न केही हामीलाई चाहिँ सहुलियत दिनुपर्छ। किन साना उद्योगलाई हामीले चाहिँ राज्यले ठुलो उद्योगलाई मात्रै फोकस गरिरहेको छ। जस्तै 100 करोडको कुनै एउटा प्रोजेक्ट लन्च भयो भने त्यसलाई चाहिँ राज्यले चाहिँ सहुलियत दिएको छ भने राज्यले यो बुझ्न जरुरी छ कि 100 करोडको 100 करोडको कुनै प्रोजेक्टले 1000 जनालाई रोजगार दिन्छ भने त्यो 100 करोडको ठाउँमा हामीले चाहिँ यस्तो 100 करोडलाई डिभिजन गरेर 1-1 करोड बनाएर हामीले 100 जनालाई उद्यमशील बनायौँ भने त्यहाँबाट डबल रोजगार क्रिएट हुन्छ, इम्प्लोइमेन्ट क्रिएट हुन्छ भन्ने राज्यले बुझ्न जरुरी छ। र अहिले हामीले यो हाम्रो प्रदेशको त हामीले त्यस्तो राज्यले लगानीलाई आकर्षण गर्ने अथवा उद्यमीलाई सहयोग गर्ने त्यस्तो पोलिसी बनाएको पाइँदैन। तर अहिले 2 नम्बर प्रदेशमा रिसेन्ट न्युज हेर्नुभयो भने त्यहाँको चाहिँ अहिले नयाँ साना उद्योग ठुलो उद्योग इस्टाब्लिसमेन्ट गर्दाखेरि लाग्ने करहरू 10-15 वर्षलाई छुट दिने भनेर एउटा नियमन पनि गरेको छ। त्यस्ता खालको पोलिसीहरू व्यवसायको हितको निम्ति हुन्छन् भन्ने मेरो बुझाइ छ र त्यस्तो कुरा राज्यले अविलम्ब गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। के छ, यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँको अनुभव कस्तो रह्यो, चुनौतीहरू कस्ता रहेछन् व्यवसायी बन्नको लागि? यस्तो छ, व्यवसायी बन्ने इच्छा त आज भोलि सबैलाई, जो पाइलाई पनि सबैलाई हुन्छ। हजुर, र कस्तो छ भने व्यवसाय स्टार्ट गर्ने क्रममा हाम्रा चुनौतीहरू भनेको नम्बर 1 च्यालेन्जेस भनेको त हाम्रो क्यापिटल जेनेरेट नै हो। हामीले आँटेको व्यवसाय, हामीले सञ्चालन गर्न लागेको व्यवसाय कति क्यापिटलमा त्यो चाहिँ स्टार्ट हुन्छ, कति पैसा चाहिन्छ र लगानी कसरी चाहिँ जुटाउने भन्ने, यहाँ कस्तो छ भन्दा क्यापिटल हुनेले यहाँ जस्तै कोसँग क्यापिटल छ, करोडौँ अरबौँको क्यापिटल छ भने उसले ब्याङ्कमा राखेर घरमा बसी कसैलाई रोजगार पनि नदिइकन उसले बसेर खाइरहेको छ भने हामी जस्तो केही नभएको मान्छेले व्यवसाय गर्नु परिरहेको छ। त्यो राज्यले जस्तो खालको पोलिसी बनाउनु पर्छ, राज्य त चुकेको छ नै, सँगसँगै जुन धनी मानिसहरू, एकथरी धनी मानिसहरू, इलिट मानिसहरू छन् र गरिब मध्यमवर्गीय मानिसहरू छन्, मध्यमवर्गीलाई कमाउनु परेको छ जसरी नै व्यवसाय सञ्चालन गर्नुपरेको छ। एउटा इक्जाम्पल मै नै भएँ, हामीसँग सबै स्रोत साधन हामीलाई पुग्ने गरी बनाउनलाई हामीले केही न केही गर्नै परेको छ, नगरी हामीलाई विकल्प छैन भने जस्तो ठुला जोसँग धेरै धन सम्पत्ति छ, जसले ब्याजको लागि मात्रै ब्याङ्कमा पैसा थुपारेर ब्याज मात्रै खाएर त्यसबाट खर्च चलाइरहनु भएको छ, त्यस्तो खालको इन्भेस्टमेन्टलाई ट्रान्सफर गर्न सक्यो भने हाम्रो जस्तो लेभलमा जसले चाहिँ चरम व्यावसायिक महत्त्वाकाङ्क्षा राखेको छ, व्यवसाय गरेर सफल हुन्छु भन्ने चाहिँ सोच राखेको छ, त्यस्तोमा चाहिँ ट्रान्सफर हुन सकेको छ। त्यसैले व्यवसाय गर्ने चुनौती भनेको क्यापिटलकै च्यालेन्जेस छ अहिले चाहिँ। किनभने एउटा जसलाई आइडिया छ उसँग क्यापिटल छैन, आइडिया छैन उसँग क्यापिटल छ र त्यो क्यापिटल चाहिँ एकदमै फिक्स भएर बसेको छ ब्याङ्कहरूमा अथवा कतै कतै जग्गामा केहीमा फिक्स भएर बसेको छ। त्यसरी ट्रान्सफर क्यापिटलको जबसम्म ट्रान्सफर्मेसन हुँदैन तबसम्म व्यवसाय सञ्चालन गर्न नेपाल जस्तो कन्ट्रीमा चाहिँ अत्यन्तै च्यालेन्जपूर्ण नै छ। तपाईँले 15 जनालाई रोजगारी दिएर आउँदाखेरि हजुर उनीहरूलाई तपाईँले सन्तुष्ट गराउन सक्नु भएको छ? मलाई त 200% सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ। किनभने जस्तै कोही मान्छेले मेरोमा एकाउन्टिङ काम गर्नुभयो, मार्केटिङ काम गर्नुभयो, सेल्समा काम गर्नुभयो र उहाँ कसैले छोडेर म व्यवसाय सञ्चालन गर्छु, नयाँ व्यवसायमा आफै सुरुवात गर्छु दाइ भनेर भन्नुभयो भने त्यस्तोले हामीले तपाईँ व्यवसाय गर्नुहोस् बरु म सहयोग गर्छु भनेर चाहिँ 2-3 जनालाई इस्टाब्लिसमेन्ट पनि गराइएको छ, सञ्चालन पनि गर्नुभएको छ। त्यस्तै चाहिँ कोही चाहिँ त्यहीँ काम गरिरहनु भएको छ र अर्निङ पनि गर्दै हुनुहुन्छ र लामो समयसम्म उहाँ टिकिरहनु भएको छ भनेको मानिरहनु भएको छ भन्नुको अर्थ अल्टिमेटली के हो भने उहाँहरू सेटिस्फाइड नै हुनुहुन्छ। किनभने आजभोलि हाम्रो रोजगार जुनले त्यहाँ काम गर्नुहुन्छ,
कसैले चाहिँ स्टाफको रूपमा अथवा विभिन्न क्षेत्रमा काम गर्नु उहाँलाई टिकाइरहन पनि गाह्रो छ, मार्केट कम्पिटेटिभ छ, कसैले 2000 बढी 3000 बढी दिँदा पनि उहाँहरू यताउता गर्नुहुन्छ होइन, त्यसैले उहाँ टिकिरहनु भएको छ भन्नुको अर्थ अल्टिमेटली उहाँहरू सेटिस्फाइड नै हुनुहुन्छ र सँगसँगै कसैले म व्यवसाय नै सञ्चालन गर्छु भनेर उहाँको क्षमताले दक्षताले क्यापिटलले पुग्छ भने त्यस्तो बेलामा उहाँहरूलाई हामीले सहयोग नै गरेर व्यवसाय नै बनाइएको छ र हामी हाम्रो सर्कलमै हाम्रो 50-60 जना त अब हाम्रो थुप्रै हार्डवेयर प्लस अरूको चाहिँ अरू अरू क्षेत्रका व्यवसायीहरू नै हाम्रो जोडिएर एउटा सर्कल नै बनेको छ अहिले होइन, विभिन्न क्षेत्रमा हार्डवेयरमा मात्रै होइन होइन। हामी रेडियो जननी 9.6 सुन्दैछौँ यति बेला र हामीसँग यति बेला हुनुहुन्छ सफल व्यवसायी एवं सामाजिक अभियन्ता हुनुहुन्छ विनोद केसीजी। उहाँको अनुभव, उहाँको समस्याहरू र उहाँले यहाँसम्म आउँदाखेरिको यो व्यावसायिक क्षेत्रबाट अहिले 4 वर्षको प्रवेशसम्म आइपुग्दाखेरि उहाँले भोग्नु परेका चुनौतीहरू, उहाँको समस्याहरू, उहाँको उतार चढावहरूलाई हामीले यति बेला सुनाउँदा सुनाउँदै सुन्दा सुन्दै यति बेला साट्दा साट्दै यति बेला म उहाँलाई अनुरोध गर्न चाहेँ कि म उहाँलाई चाहिँ अब विनोदजी अब व्यवसायी बन्न चाहनेहरूको लागि अब म पनि भोलि व्यवसाय गर्छु भन्नेहरूको लागि तपाईँ के भन्नुहुन्छ? पहिला जो व्यवसाय गर्छु र नेपालमै केही गर्छु र आफूलाई पनि सस्टेन गराउँछु र परिवारलाई आफूलाई अगाडि बढाउँछु भनेर सोच्नु भएको छ ती तमाम नव सोच राखेका युवाहरूलाई र व्यवसाय गर्न चाहनुभएको मानिसहरूलाई सबभन्दा पहिला मैले के भन्न चाहन्छु, तपाईँले एकदमै सही सोच राख्नुभएको छ र सही सोच राखिसकेपछि त्यसलाई सही एउटा प्लान अफ एक्सन पनि सही हुनुपर्छ र व्यवसायमा मैले अघि भनिसकेँ क्यापिटल जेनेरेट गर्नको निम्ति अलिकति च्यालेन्जिङ छ। अहिले थोरै हामीले जुन यो हाम्रो स्थानीय निकायमा संरचनाहरू पुगिसकेपछि ब्याङ्कहरू स्थानीय निकायमा जाने र ब्याङ्कले त्यहीँ गएर इन्भेस्टमेन्ट गर्ने भन्ने राज्यको जुन उद्देश्य थियो तर ठ्याक्कै अहिले कस्तो भएको छ भने ब्याङ्कहरूले चाहिँ रिस्क मानेर अलिकति म्याक्सिमम् लोनको साटो मिनिमम लोनमा चाहिँ अहिले चाहिँ व्यवसायीहरूलाई चाहिँ त्यसरी काम गरिरहनु भएको छ। यो वातावरण त प्रतिकूल छ तर हामीले क्यापिटल जेनेरेट गर्न कसरी गर्ने त भन्ने विषय मुख्य उहाँले सोचेर म यसरी क्यापिटल जेनेरेट गर्न सक्छु, म यसरी चाहिँ हामीले इन्भेस्टमेन्टको म्यानेजमेन्ट गर्न सक्छु भनेर पहिला उहाँले सोचेर प्लान गराउनु भयो भने दुईवटा कुरालाई ख्यालमा राख्नु होला। एउटा उसलाई प्रपर म्यानेजमेन्टलाई ख्याल गर्नु होला, असलको इस्टाब्लिसमेन्टदेखि लिएर एन्डिङसम्म हामीले चाहिँ कसरी चाहिँ इस्टाब्लिसमेन्टदेखि लिएर रनिङसम्म भनौँ, एन्डिङ त व्यवसायमा एन्डिङ हुँदैन, यो निरन्तर चलिरहने कुरा हो होइन, र यसलाई चाहिँ रनिङ हुँदा जेलसम्म हामीले म्यानेजमेन्टको पाटोलाई उहाँहरूले आफ्नो अनुकूलतामा एकदमै राम्रो गराउनु जरुरी छ र सँगसँगै त्यो क्षेत्र जस्तै आज मैले आएर मैले आज सिमेन्ट सप्लाई गरिरहेको छु प्रोजेक्टलाई, घरवालालाई, बाटोवालालाई सिमेन्ट सप्लाई गरिरहेको छु भने मैले आज गएर फेरि रेस्टुरेन्ट खोलेँ भने त्यो रेस्टुरेन्ट चाहिँ म चाहिँ त्यो त्यसको विज्ञ होइन, त्यसरी त्यो रेस्टुरेन्ट त अगाडि नबन्न पनि सक्छ। त्यसरी आफ्नो प्यासन केमा हो, आफ्नो क्षेत्र केमा हो र त्यसमा कुनमा आफूले राम्रो गर्न सकिन्छ त्यो विषयलाई रोजेर गर्नुभयो भने पहिला नम्बर एक तपाईँले सही निर्णय गर्नुभएको छ, नयाँ साथीलाई म भन्न चाहन्छु। दोस्रोमा तपाईँले क्यापिटल जेनेरेट गर्ने सोच्नुहोस्, कसरी क्यापिटल जेनेरेट गर्ने जसरी पनि म म्यानेजमेन्ट गर्छु भनेर चाहिँ आँक लिएर सोच्नुहोस् र दुईवटा कुरालाई इम्पोर्टेन्ट ख्याल राख्नु पऱ्यो, एउटा प्रपर म्यानेजमेन्ट गर्नु पऱ्यो र अर्को चाहिँ तपाईँको प्यासन केमा हो त्यसमा ध्यान दिनु भने तपाईँहरू सबैजना अगाडि बढ्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ, यही कुरा मैले अनुरोध गर्न चाहन्छु। अन्त्यमा छौँ हामी कार्यक्रमको विनोदजी, कार्यक्रम सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताजीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो अवसरको निम्ति सर्वप्रथम जननी एफएमलाई र तपाईँलाई विशेष त म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र एउटा स्याङ्जाबाट आएर पोखरामा व्यवसाय गरिरहेको र व्यवसाय सञ्चालन गरिरहेको हिसाबले यो क्षेत्रमा रहँदा भएका तिता मिठा अनुभवहरू साट्ने जुन अवसर दिनुभयो त्यसको निम्ति विशेष त पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु र श्रोताहरूलाई श्रोताहरू अहिले कोही एज अ मभन्दा सिनियर बुवामा पनि हुनुहुन्छ होला, साना भाइ बहिनीहरू पनि हुनुहुन्छ होला र मसँगै मेरै लेभलको कतिपय साथीहरू पनि हुनुहुन्छ होला। अहिले हाम्रो देशमा के छ भने हामीले सही काम गर्नको निम्ति धेरैलाई सोध्छौँ र लास्टमा गलत निर्णय गर्छौँ र अहिले कस्तो छ भन्दा ट्रेन्ड अहिले देशको समस्या व्यापार घाटा जस्तो जति बढेको छ त्यसलाई रोक्नको निम्ति हामीले स्वदेशमा उद्यमशीलता बनाउनुको विकल्प छैन र त्यसको निम्ति हामी विदेश पलायन होइन, नेपालमै अहिले हामीले धेरै कुरा गर्न सक्छौँ, मेरो क्षेत्र मात्र नभएर अहिले टुरिज्म क्षेत्र पनि एउटा पोटेन्सियल क्षेत्रको रूपमा अगाडि बढेको छ होइन, हामीले अहिले 10 लाख 12 लाख पर्यटक ल्याउने भनेर गभर्मेन्टले
जुन पोलिसीहरू बनाएको छ यसमा हामीले थुप्रै सम्भावना देखेका छौँ। टुरिज्म सेक्टर विश्वमा कहिल्यै पनि पुरानो नहुने र निरन्तर चल्ने सेक्टर पनि हो। यो क्षेत्रमा चाहिँ तपाईँहरू लाग्नुभयो भने अहिले हामीले 10 लाख पर्यटक ल्याउने ठाउँमा हामीले 1 करोड मात्रै पर्यटकहरू यहाँ नेपालमा भित्रायौँ भने पनि हामीले यहाँ हजारौँ रोजगारीहरू क्रिएट गर्न सक्छौँ र लाखौँ मुनाफा आर्जन गर्न सक्छौँ। हामी अर्काको देशमा गएर हामीले तुच्छ पनि काम गरेका छौँ, राम्रो पनि काम गरेका छौँ, तर नेपालमा हामीले केही गरौँ र तपाईँहरू जुन गार्जेन हुनुहुन्छ, तपाईँ जो छोराछोरी लेभलको हुनुहुन्छ, तपाईँ हाम्रो लेभलको हुनुहुन्छ, तपाईँले एकचोटि सोचौँ, देशलाई जगाउँदै अब हामीले नेपालमा केही गर्नुपर्ने हुन्छ र त्यसको निम्ति तपाईँहरूले राम्रो सुझाव दिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो, आफ्नो अनुभव राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आशा गर्छौँ तपाईँको अनुभव सुनिसकेपछि अब व्यवसाय गर्न चाहनेहरूको लागि एउटा ठुलो प्रेरणा हुनेछ। अवश्य पनि यो मैले जानेका कुराहरू, अनुभवबाट सिकेका केही कुराहरू याद राख्ने जुन एउटा प्लेटफर्मको रूपमा मलाई आज तपाईँले यहाँ बोलाउनु भयो, यो प्लेटफर्म मैले उपयोग गर्न पाएँ, यसको निम्ति तपाईँलाई विशेष त मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो रेडियो जननी 90.6 परिवारलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। रेडियो जननीले मलाई जुन अवसर दिएको छ यसको निम्ति धन्यवाद दिन चाहन्छु।